दाजुहरू हजुर आरामै हुन्छ ठिकै छु बाँचिएको छु जाम कस्तो लागिरहेछ भीम सर त्यस्तै लागिरहेछ कस्तो लागिरहेछ त्यस्तै कपडाहरू लागिरहेछ होइन तपाईँलाई लागिरहेछ त्यस्तो अनि हाम्रो छोरो सन्चै सास ओहो यता बहादुर आरामै मिसले मेकअप उक्लेकी जस्तो छ ट्राफिक जाम है गाडी ठोकेको रे स्कुलमा काम गरेर हुना त्यो साना हाल्ने थापा मगर बाबु छोरा यो पनि अब स्कुलमा पढ्ला जस्तो छ यतातिर लाग्यो अब नपढ्ला स्कुल चाहिँ पढाउनु पर्छ गम्मै हो फेरि म पढेन भने त म त कतिको बिति छ बाबु भन्दा के रहेछ मकै छाड्न क्या सुन्न हामी यो हाम्रो सुटिङको टिमहरू आइसक्यो कि आज ठिक रहेछ हामी अहिले गते डाँडा आइपुग्यो गते डाँडा रामकोट जाने बाटो पो गते डाँडा अनि यो काठमाडौँ आउने टिमहरूबाट चाहिँ एकजना टिम चाहिँ पछाडि त्यो जाममा छुटेछ है उहाँले मुगलिन आइपुग्नु भयो अरे हामीसित माथि आइसक्यो अब तपाईँ ड्रप गर्नु पऱ्यो बाबु पिकअप एन्ड तैँले लिन आइदिनु पऱ्यो क्या एकछिन आएपछि छिर्गनसम्म कहिले भ्याउँछ रामकोट जाने बाटो रामकोट छिर्किङबाट छिर्काङ होइन छिर्कनेबाट यहाँबाट गाडी रिजर्भ गरेर तपाईँ रामकोट भन्ने गाउँमा जान सक्नुहुन्छ रामकोट एकदम ठुलो मगर गाउँ छ त्यहाँ टिपिकल पुरानो बस्ती भएर हामी त्यहाँ अहिले भिजिट गर्न गइरहेका छौँ रामकोट जाने बाटो यो 2000मा कति गरे यहाँको रेट कति गरे गाडीको 1800 कति देखाएको 2000को रेन्ज रामकोट गाउँ यस्तो ठाउँ जहाँ तपाईँ आउनु पर्ने र आफ्नो भाषा संस्कृतिहरू बुझ्नु मगर भाषा बुझ्छ नि त्यहाँ एकदम पुरा मगर भाषा सिक्नको लागि तपाईँ यो रामकोट भन्ने ठाउँमा आउनु पर्नुहुन्छ यो भिडियो हेर्न साथ तपाईँहरू खुरुखुरु आयो हुन्छ आएर यो बाबुहरू यो गाउँको भकुन्डो खेल्दैछ बाटोमा बस्छ तामाङ गाउँ छ यो त तामुङ यो तामुङ गाउँ स्टार्टिङ फ्रेम राख्ने
ल जाउँ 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 झन्डै गएको ब्यालेन्स नै हुन्छ मलाई बन्दीपुर मन परेन है रामकोट जाने पाएको मलाई चाहिँ बन्दीपुर मन परेन किन हो मेरो गाउँ मन पर्यो रामकोट जति राम्रो छैन यार बन्दीपुर घर होला पुरै त्यो घरै पुरै पिल्लरको घर बनाइसकेको छ यस्तो हुन्छ उता उतापट्टि छ भने अन्त वर डाँडोबाट त हेर्दै झ्याउलाएर अनि हे जाम भनेर गाडी चढेर हिँडिहाल्यो मलाई फेरि टिपिकल इन्डस्ट्रीमा साइन्स पढेको एजुकेटेड मान्छेहरू त्यस्तो छ है हामीसँग यस्तो पनि छ भनेको हुन्छ नि त्योभन्दा नि अब साइन्स पढेको त पुरा पढेको क्या साइन्स पढेको कि डक्टर हुनु पऱ्यो कि उ गर्नु पऱ्यो इन्जिनियर बन्नु पऱ्यो कसको बल्ल पो बाटिका त होला नि बोर्डिङ स्कुल हो क्या बराबर जाने देख्नु धेरै ढिलो भएछ अब के गर्ने होला नि के गर्नु हो बाटो हेर्दै जानु है आज भर्खर मेरो गाउँमा आउनु भइसक्यो सम्बन्धित छ है यस्तो पनि देख्नु भएन होला कमेन्टको ठाउँमा पनि देख्नु भएन होइन गाउँकै मान्छे भयो भने कति ठाउँमा हुँदैन कि मकै कस्तोले हुँदैन है कति ठाउँमा मकै खोज्नु पाउँछ होला नि त कतै अड्केर बसेर कतै बस्यो बसमा आएर कता आइयो कति दिन भएको ल यहाँ त म छु नि त यहाँ हाम्रो हिमाल सर हुनुहुन्छ दुईजना अनि हात छोरी चलाउनु पर्छ अरे अरू त यहाँ हाम्रो गाउँतिरको नानीहरू हाम्रो राजु सर पछाडि हेरौँ है नदेखेको जति सर भाडा दिनुहोस् न हजुर भाडा के भाडा भाडा कति हो म तिमी 2 रुपियाँ छ आमाले 1 रुपियाँ घर लिएर आइज कति हो बसमा 60 रुपियाँ हो यसको चाहिँ 80 रुपियाँ 80 रुपियाँ भनेपछि 80 रुपियाँ फालिदिइहाल्नु र फाइदै हुनु रहेछ लिनु चाहिँ 100 रुपियाँ दिन्छु के साँच्चै तिमी रिसके हो अब हामी त्यो डाँडा काटेर जानुपर्ने हुन्छ जाँदैन उयो भन् हामी त्यही डाँडामा हो त्यो उपल्लो छ नि उपल्लो चाहिँ यो
रामकोट जाने बाटो रामकोट नजिक छ रामकोट एउटा अस्ति हामीलाई जब मगर गाउँ हो। आउनुपर्छ है धमाउने नजिक फोन गरेको नि त फेरि नजिक हामी 3 गते पक्का हो एकदम राम्रो गाउँको हुन्छ नि त। तर यो गाउँमा चाहिँ पिल्लरको घर बनाउन नलगाउँदा हुन्छ हामी आउँदाखेरि 4 जना खैरी आइरहेको थियो एकछिन म भिन्सम्म कुरा गरेको होइन होइन किन अन्त बन्दीपुरभन्दा सो बेटर है एकदम बेटर छ बन्दीपुर भन्दा नि राम्रो ठाउँ मजा लाग्यो रामकोट आउँदा राम्रो छिर्काङ गाउँभन्दा अलिक तलबाट देखिने यो दृश्य के गरे रामकोट होइन रामकोट गाउँबाट देखिने यो दृश्य हिमालचुली पहाडहरू हेर्नै पर्ने ठाउँहरू नेपालका प्रसिद्ध गाउँहरूमध्ये रामकोट एउटा गाउँ जहाँ मगरहरूको बस्ती छ यो आउने बाटो छिर्काङ भन्ने ठाउँबाट तपाईँहरू यो बाटो हुँदै आउन सक्नुहुन्छ अहिले हामीसँग एकजना गाउँकै गाइड छ सुनिता तल हुनुपर्ने है यो बानियाटा त्यो तल्लो टाढो हुन्छ कि तलको त्यो अलिकति हरियालीहरू देख्छ बानियाहरू छ तल ग्राउन्डमा देख्छ पनि तल टाढो नै हो यो घरहरू छ नि त्यो सबै गाउँबाट यिनीहरूको सबै खेतीपाती गर्ने यतातिर भएर टाढा भएर गोठेतिर भएर उताबाट चाहिँ यतिको झरेर बस्नु भएको उनीहरू चाहिँ तपाईँले सुन्तलाको खेती देख्नु भएन भनेर भन्नुभएको थियो यो यहाँको सानो रेस्टुरेन्ट हो माउन्टेन भ्यू रेस्टुरेन्ट तपाईँहरू त्यहाँबाट अलिक माथि आइसकेपछि देउराली डाँडामा आइसकेपछि यहाँ सानो माउन्टेन भ्यू रेस्टुरेन्ट छ यहाँबाट हामी सबैको घर चाहिँ गाउँमा हो है पढाइ चाहिँ काठमाडौँतिर त्यही भएर बसाइ चाहिँ काठमाडौँ हुन्छ मेरो घर त बाबा गाउँमै हुनुहुन्छ उता हेटौँडा छैन नि यहाँ के चिज You will miss this shot. You gonna miss this shot. यो तपाईँहरूले जुन देख्नु भएको छ त्यो घर जस्तो त्यो घर होइन त्यो हाम्रो मन्दिर हो हाम्रो मगर संस्कृतिमा निकै नै प्रचलित भएको निकै नै आधारित रहेको हाम्रो बुधबारे मन्दिर हो यो हाम्रो देउराली चौतारा के छ त यहाँ रामकोटमा एकदम फेमस हेर्ने लायक चिज हेर्ने लायक यहाँ सबै कुरा छ तपाईँले जे चाहनुहुन्छ त्यही हेरेर पाउनुहुन्छ जस्तै तपाईँले यहाँबाट तपाईँले माउन्टेन भ्यू कल्चर गाउँले जीवन एभ्रिथिङ स्पेसली मगरहरूको बारेमा के छ यहाँ स्पेसली मगरहरूको चाहिँ एउटा यस्तो यो रामकोट गाउँ यस्तो खालको गाउँ हो जहाँ 104वटा घरधुरी छ जुन मगरहरू मात्रै छ यसमा मगरभन्दा अरू कुनै जाति मिसिएको छैन हाम्रो पुर्खादेखि नै एकदमै कुनै पनि जाति मिसिएको छैन अहिलेसम्म पनि जुन मेरो बाबुबाजेदेखिको लिएर मेरो जेनेरेसनसम्म पनि अहिलेसम्म कुनै पनि जाति मिसिन आएको छैन 104 घरधुरीमा हाम्रो निकै नै पुर्ख्यौली बजै हुनुहुन्छ उहाँलाई पनि थाहा छ गाउँमा के छ पहिला कस्तो थियो के थियो भन्ने कुरा चाहिँ उहाँबाट पनि जान्न पाइन्छ अनि बजे अहिले कहाँबाट आउनुभएको दाउरा लिएर आउनुभयो गोठालो गोठ फुएर आउनुभयो ए
अनि त्यहाँ त्यो गाउँमा चाहिँ भाषा सम्बन्धी के छ? भाषा कुन भाषा बोल्ने गरिरहेछ? हाम्रो गाउँमा मात्रै मगर भाषा मात्रै बोलिन्छ, अरू कुनै भाषा बोल्दैन। अन्त कुनै गाउँबाट आएको कुनै ठाउँबाट बिहा गरेर यो ठाउँमा आउनुभयो भने पनि यदि उहाँहरूलाई मगर भाषा आउँदैन रहेछ भने पनि यहाँ आएपछि चाहिँ सबै एकदम पर्फेक्टली मगर भाषामा चाहिँ बोल्न सक्नुहुन्छ। ल धन्यवाद। यो रामकोटको देउराली चौतारा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एउटा सानो घर जस्तो छ जो चाहिँ पुर्ख्यौली मन्दिर भनेर चाहिँ बनेको छ। र यो गाउँ आउनलाई तपाईँहरू छिर्काङ भन्ने ठाउँबाट तनहुँको डुम्रेदेखि छिर्काङ भन्ने ठाउँमा 5 मिनट लाग्छ। त्यहाँबाट तपाईँहरूले गाडी रिजर्भ गरेर आउन सक्नुहुन्छ। गाडीहरू आउँछ र यहाँ आइसकेपछि तपाईँले हेर्न सक्नुपर्ने कुराहरू भनेको एकदम रमाइलो ठाउँ। अनि नानीको नाम चाहिँ के पऱ्यो अरे? सुनिता रे? मेरो नाम सुनिता थापा मगर। म यही गाउँमा जन्मेँ, यही गाउँमा हुर्केँ। म मेरो पढाइको सिलसिलामा, मेरो क्यारियरको सिलसिलामा म बजारमा बसे पनि मलाई मेरो गाउँ बेसरी माया लाग्छ। अनि अहिले माया गर्छु मेरो गाउँलाई। के पेसामा आबद्ध छ हाम्रो नानी? म प्रोफेसनली म जर्नलिस्ट हो र अहिले चाहिँ म आफ्नो मगरहरूको संस्कृति, आफ्नो संस्कारलाई बचाउनुपर्छ, यसलाई चाहिँ नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म नेपाल राष्ट्रिय मौलिक गौरव संरक्षण समितिको चाहिँ म प्रशिक्षक पनि हो। धन्यवाद तपाईँलाई। म तपाईँलाई एउटा कुरो भन्छु है, तपाईँ उता ठाउँमा पुगेपछि तपाईँले यो डालालाई अर्कै बनावटमा देख्नुहुन्छ है। अहिलेसम्म त्यस्तो डाला अहिलेसम्म यसरी फोटोग्राफी गर्दै हिँड्दाखेरि अहिलेसम्म त्यसरी देख्नुभयो कि नै भन्नु है। बिजुलीको तारले छाडे। कुन तारले? बिजुली तार चाहिँ छल्नुपर्छ। पिल्लर घर बनाएको छ नि क्या यहाँ त? छैन। यो के हो त? इटा सिटा हालिसकेको छ। ढुङ्गाले छाएको ठिक। एउटा यो पनि बेस्ट चाहिँ ढुङ्गाले छाएको घर चुइन्छ नि, नयाँ घरहरू बनाएको पर्छ। आवाज पनि रहेछ। एउटा लेछु अहिले। कुन गाउँ? मेरो रामखोट गाउँ। के कुन गाउँ गरे यो? मेरो रामखोट गाउँ। फर्केर भन्नु परेन? This is my village. Name of this village? Ramkot. यो हाम्रो पुर्ख्यौली हाम्रो मगरहरूको संस्कारमा संस्कृतिमा निकै आधारित भएको हाम्रो बुढेबारी थाहा हो। जङ्गलको बाटो। यस्तो राम्रो ठाउँ आउन नभुल्नु होला। रामकोट गाउँ जाने बाटो। ओफ सुकौरा भन्ने गाउँ खेत। यो हाम्रो होटल। होटल? त्यो होटल? माउन्टेन भ्यू के? उतैता छ भने त थाहा भएको। त्यस्तो नि खिच्छ त? हात कालो भयो। केही हुँदैन अब यो गराउने। मैले पनि मात्छु। नमस्कार। होइन मेरो त हातहरू कालो बनाउनु पनि छ नि त। गोरो मान्छेको कालो, हाम्रो चाहिँ फेरि राम्रो भयो हुन्थ्यो भन्छ। खेलाएर सबै फुटेर। होइन घरमा हुँदा त मेरो नि पुरै दुबई जाँदाखेरि म 1 वर्षमा मन छोड्नु गरेँ। दुबई 2 वर्ष बसेँ। उसको फुटबल चाहिँ हेर मेरो माइली पर्छ क्या। दार्जिलिङ धर्म होइन बाग्नु सबै होइन त्यो उसको फुटबल छ नि मेरो माइली पर्नुहुन्छ। माइली त्यस्तो माइली पर्नुहुन्छ। तिनीलाई चिन्नुहुन्छ भने ज्ञानु शिक्षा चिन्नुहुन्छ उसको आमा पुग्नु होइन
छोरा जन्माइदिएर अनि बाउ चाहिँ आएर बाउ सुरेश पहिला बाहिर घर लैजान चाहिँ नभएको दुई भाइ सुरेशको सुरेश अधिकारी दुईटैको छोराछोरी प्लिज प्लिज चुला भनेको कालो नहोस् भनेर हो कि होइन मार्न सजिलो होस् प्लिज ल ठिक छ गुड गुड जङ्गलको बाटो रकी माउन्टेन रामकोटको डाँडाबाट देखिने यस्ता राम्रा राम्रा जङ्गलहरू छन् रामकोट गाउँ भयो यहाँबाट अरू थुप्रै ठाउँहरू छन् एकदम तपाईँले देख्न सक्नुहुन्छ उहाँ बाख्रा चराउन गएका मैले हालै हाम्रो नेपालमा चाहिँ है नेपालको अधिराज्यभरि नै भनौँ हाम्रो मगरहरूको संस्कारमा संस्कृतिमा आधारित चाहिँ हाम्रो जुन मौलिक कौरा छ त्यो नेपाल राष्ट्रिय मौलिक कौरा संरक्षण समितिको चाहिँ म प्रशिक्षक र प्रचार प्रसार विभागको पनि मैले नै हेर्छु है र म चाहिँ अहिले छिम्बुसिरी एफएममा कार्यरत छु र सेतीमाथि राष्ट्रिय दैनिकको चाहिँ म संवाददाता पनि हो मेरो परिचय भन्दाखेरि मेरो जन्मघर हो यो मेरो गाउँ रामकोटमा तपाईँहरू आउनुभएको छ धेरै खुसी लागेको छ अनि उहाँ चाहिँ मेरो ठुलो भाउजू हुनुहुन्छ मेरो आफ्नै भाउजू हुनुहुन्छ है उहाँ चाहिँ मेरो ठुलो भाउजू आमा हुनुहुन्छ आमा कहाँ जानुभयो अनि उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ है उहाँ चाहिँ मेरो मावली माइजू हुनुहुन्छ उहाँ मेरो फुपू हुनुहुन्छ अनि उहाँ चाहिँ दिदी छिमेकी दिदी हुनुहुन्छ उहाँ चाहिँ मेरो माउली गुमा हुनुहुन्छ है उहाँ चाहिँ मेरो माइजी नै हुनुहुन्छ उहाँ पनि अनि उहाँ जिल्ला बस्नुभएको चाहिँ मेरो किनभने मेरो माइली आमा हुनुहुन्थ्यो मेरो बाबा जेठो र मेरो माइला बाबाको चाहिँ छोरी हुनुहुन्छ उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ आमालाई त सबैले चिन्नुभयो होला सानो भाउजू चाहिँ तपाईँहरू 5 दिन यहाँ बस्दाखेरि चाहिँ तपाईँले चिन्नुहुन्छ गाईभित्र खाना खाँदै हुनुहुन्छ होला भाउजू पनि भित्रै हुनुहुन्छ म चाहिँ अलिकति समय दिन भएको छैन मैले तपाईँहरूलाई समय एकदमै टाइट छ मेरो अफिस मेरो त्यतिरको ड्युटी अनि यताउताको गर्दाखेरि चाहिँ अलिकति टाइम एकदमै टाइट भएर चाहिँ म तपाईँहरूलाई आज मात्रै लिएर आएको यहाँ म भोलि बिहानै जानुपर्छ हामी बहिनीको चाहिँ 10 बजी पुग्नुपर्छ म चाहिँ 12 बजी भित्रमा जसरी नै पुग्नुपर्छ है चाहिँ मेरो बहिनी हो कोपिला अनि फेरि कानको नडिस्यो क्या टिकट नआयो गाडी रिजर्भ जानु लामा धुलो झुलो खान जाने नडिसाएर अनि ड्रेस दिने अनि मेकअप जात सर बेबी लाइटहरू बाल्नुपर्छ मलाई पनि दियो रेट हान्नेमा भित्र गुद्रु गुद्रु के
बल्ल कुलाले मजाले किन्छ कि किन अनि त्यसो तर नानी कुलाले नानी किन कुलाले चाहिँ त्यहाँ मज्जुमले नान्टा बडाको दारू लेखेर बजी बडाको दारू लेखेर ढ्याममा पुलिस लेटेछ भाले फर्सिरले अनि माथि दाजु ब्याजर मतलब किन्ने उठान देखाइनु खुबुई क्या खुबुई माना हामी क्या 25 दिन त्यसो गर्न सिरियस गर्नु छ यादमा छन् होला नि त ब्याजर मात्र ट्राई गाना अनि खानी के बाजु र बोजू कामरा भ्याके अनि किसे टाढा खैनी दिने नि त यादमा छन् होला नि यहाँको ड्रिङ्किङ भ्याके राको मिसको छ राको मे छौडा राले छौडा राले 15 सिकाइ आर मम्मी सिजो नि ना मुसिका धेरै छ नानी छ यो कसको यो राम्रो अनि खाने अगाडि सत्य जाँड पनि खेल्नु भएको होइन यो त बरु उहाँहरूलाई त खानैसँग दियो भयो नि हुने कसलाई जार नखानेलाई मन छोया गएको छु नि अर्को डाडु राखो आज रानी सलाम पुरो सलाम किन बोलिरहेको ह कुदनी रानी ओसे सलाम किन हुन्छ यो रामकोटको देउराली भन्जिङ हो रामकोट तनहुको डुम्रेबाट छिर्के भन्ज्याङ हुँदै माथि एउटा मगर गाउँ छ जो चाहिँ प्रसिद्ध नाम रामकोट जहाँ मगर बस्ती छ एउटा सानो बस्ती 110 वटा घर भएको यो सानो बस्ती यहाँ प्राय मगर भाषा बोलिने गरिन्छ छिर्के भन्ज्याङबाट तपाईले गाडी रिजर्भ गरेर आउन सक्नुहुन्छ र आएपछि तपाईहरुले यो गाउँ हेर्न सक्नुहुन्छ अझैसम्म पनि यहाँको मान्छेहरूले आफ्नो कल्चर बचाइराख्नको लागि आफ्नो कल्चरलाई बचाइराखेको छन् र यहाँ आउँदाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँका प्राय मान्छेहरू उही पुरानो वेशभूषा उही पुरानो प्रकृति अनुसार रमाइरहेको देख्न सक्नुहुन्छ रामकोट छिर्के भन्ज्याङबाट तपाईहरु कमसेकम 1 घण्टाको बाटो 15 मिनेट जति थोरै हिँडेर देउरालीबाट तपाईहरु आउन सक्नुहुन्छ यो रामकोट तनहुँ जिल्लाको डुम्रे दमौली हुँदै छिर्के भन्ज्याङ उत्रेर माथि पहाडको टुप्पामा बसेको गाउँ रामकोट एकदम रमाइलो ठाउँ छ आउनु होला भिजिट गर्नु होला यहाँको मान्छेहरूले तपाईहरुलाई स्वागत गर्छन् यो बाटो तपाईहरु आउन सक्नुहुन्छ यो बाटो हुँदै तपाईहरु आउने हो एकदम रमाइलो ठाउँ छ वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ अहिले कुहिरो अलिकति धेरै लागेको भएर यो हिम दृश्य देख्न सकिएको छैन राम्रो ठाउँ छ रामकोट मगर गाउँ मगरहरूको लागि भाषा कला केन्द्र र यहाँ कौडा नृत्य कौडाको लागि बचाइराख्नको लागि यहाँ एउटा क्लास पनि खोलिएको छ तल अलि पछि म तपाईलाई देखाउँछु सक्सममा
एकदम रमाइलो ठाउँ। रामकोट आउनै पर्ने। आएर यो ठाउँको भौगोलिक एउटा राम्रो अनुभव गर्ने हुनेछ। एकचोटि जसरी भए पनि आइदिनु होला। रामकोट तनहुँ जिल्लाको डुम्रे दमौली हुँदै छिर्के बन्ज्याङबाट गाडी समाएर माथि आउने रामकोट गाउँ। साथी हो, तर हामी पहिले गरेर एउटा चाहिँ गरेको थियौँ। त्यो चाहिँ गुरुकुल भर्खरै सुरु गरिसकेको थियो। त्यो जाते सोध्नु जोगी इन्डियन थिएटर अनि नेपालीमा एडप्ट गरेको। पर्सितिर यसलाई भोलि या पर्सि तपाईहरु चाहिँ त्यो एकदमै पर्फेक्ट गर्नुस् है। बसेर हेर्नु के पाइन्छ पाइन्न पहेँलो हिजो तल खोजेको पाइएन नभए ऊ भयो नि हुन्छ क्या। बेसारकै मैले तेलमा लगाएको बेसार हुनुपर्छ। काठमाडौँ तिम्रो खाऊ त तिम्रो रेडी हो के खाएर रेडी हो कस्तो खाना खाइसिने लाग्छ कि अब कस्तो टेन्सन नखाऊ तिमी टेन्सनमै हुन्छ नखाऊ। धेरै एनालाइसिस गरी हेरेँ कि ग्रोसँग राम्रो थियो घुमिराखिरहेको छ भने राम्रो थियो कि राम्रो थियो म जाने ए हजुरले 800 मात्र सिरी छुरु आलु सालु राखिदिने प्याज बोल्न ल के चाहिँ राख्नु बोल दुईटा छ दाइला बहादुर वीर बहादुर दुईटा छ दाइ के राख्दै मधुर बहादुर केशव राज हो बोलिहाल्नु ल तपाईँ दाइले अनि जाँदा चाहिँ लाउरे यहाँ चाहिँ हामीले डुम्दा लाग्छ लाङला भेट्नु किनभने अहिले नै छ कि उहाँको 3 र 4 नम्बर है आज ए हुन्छ 3 र 4 नम्बर किन चारा ओ आज चाहिँ माछा के मिरा माल क्या मिरा ज्याके मेनुमा माछा जाम लिन्छ उहाँले कता बस्नु
यो चाहिँ गएर हाल्नु पर्यो यहाँ 3 जनाले त ल्यायो अरूले अगाडि नै ल्याइसक्यो राज सर मिनी त त्यसरी पनि गर्नु पर्यो नि हैन दाउराको भारी त्यहाँ थुप्रो छ के 3 जनाले ल्यायो यसको मतलब अरूले पनि त्यहाँ ल्याएर राख्यो त्यो त हैन र त्यो बुझिन्छ यहाँको यसैले त यतै ढलाउला जस्तो छ बुलाखी फुली यता अनि मागाडी फुकाले दिनु पर्यो पाउँदैन त यस्तो हाल्ने फुली त यहाँ त मान्छेको फुकाल्नु पर्यो हैन त्यो गर्यो नि ठिकै छ त्यही त त्यो र फेरि कम्बिनेसन मिलाउनु पर्छ देखिन्छ नि उसको फेरि लिग हुन्छ त चाहियो ए साँच्चै सुन्ता बहिनी तपाईँले भन्नु न यार प्रफहरू के हामी यहाँ बिर्सिरहेको छ त्यो के अरे मारौरी पाइँदैन सानो सानो देखेर गएर पनि अब आउने बेला भयो छैन बित्नु भइसक्यो बित्नु भयो कहिले बित्नु जति अर्को भयो म भन्नु अर्को भयो अलिअलि यहाँ आउँदै यो महिलाहरू यसको फोटोहरू हेरौँ ₹60 किलो दाममा चाहिँ रुईले लगेको छैन तपाईँ किनेर ल्याएको लोकल खाना त खानुलाई चाहिँ सबै रोगले लगेको छैन त्यसमा नि छैन बोक्सी लाग्छ तिमीहरूले अब एकचोटि हात क्यामेरा होइन अहिले हेरि नि हुन्छ कान मार्यो नि सुइहाल्यो मै चाहिँ थुन्ने हामीले थियो न त के भन्छ मेरो चस्मा अरू भन्दा मलाई चस्माले टेन्सन दिएछ घिउ हालेर चामल भुट्ने के घिउमा चामल भुट्ने होइन अनि एक यो टपरी बनाउनु भएको छ नि आउँछ भने थाहा भयो हिजो अस्ति नै हामीले लेखेर राखिदियो बाबु गीतहरू नि के रे हिजो के भएको रे अमिलो भएको थियो ए गन्धर नचाप ऊ के अरे अमिलो भएको रे कान्छा क्यामेराम्यान डाइरेक्टर उहाँ गइसक्यो ल यहाँ बस्नुहोस् सङ्गीता यसरी दौडेर माया बेटा हुने रहेछ माया बेटा हुने रहेछ डानी मै बस्छु
कान्छे नामले साला रानी आगो साला आउनु भेटौँ त्यसो त हामी खेल्थ्यौँ बच्चा त्यसै खेल्यो भने यो पनि खेलाउनु पर्ने मैले प्रश्न गराएँ त्यसै बल गयो नि अर्को टिममा त्यही खाजा बाजा बजाइयो हजुर छ नि छ नि बाख्रा चराउन गइरहेको यो रामकोट गाउँ अरे हामी चाहिँ हलिउडको चाहिँ ऊ चाहिँ होइन होइन हलिउडको डाइरेक्टर सब ठिक छ ठिकै छ यो त आफै कान्छाको अगाडि के छ के माथिलाई हान्ने फेरि बोकेर उतै गएछ क्यामेरा छातालाई हो आफूलाई होइन छातालाई त्यो छाता क्यामेरालाई हो आफूलाई फेरि सबै कुर्तासँग हुनुहुन्छ यहाँ बरु ठिक थियो अनि त्यो त अब बिचरा हामीले यस्तो चाहिन्छ भनेर भनेको अब त्यो हुन्छ र यस्तो गरेर जमाना जे छ टाढोबाट लिइराख्दा हुन्छ केही फरक पर्दैन त्यो के अरे अहिले साला मरी बाँच्छु कान्छे आगो साला आउनु भेट्नु भन्नुपर्छ काजलै थाहा नमने हो नमटे यहाँ हेर्नु ओ सर यहाँ यता आउनु न यता यहाँ म यहाँ झरेँ है तपाईँ गाडी कहाँसम्म जान्छ त्यहाँ होइन म यहाँ झरेँ मलाई यहाँ जान्छ म यो बाटो एकचोटि हेर्दै आउँछु ल एक दुईजना साथी झर्ने तिमीले होइन पहिला बेला अझै हाम्रो गाउँले हाम्रो एउटा लिस्की हेरौँ एउटा गरेर यो पढौँ ट्रान्सपोर्ट ड्राइभरमा लेख्नु पऱ्यो हजुरको नाम के हो यो फेरि आहा राजदाई आयो ल एकछिन हेलो ए मुङलिङ काट्नुभयो ल दाइ ल आउँदै गर्नुहोस् आरामले तपाईँलाई एउटा बाइकले पिकअप गर्छ ल दाइ चाहिँ मुङलिङ छिर्नु भयो यातायात बाइक